नमस्कार साथीहरू, मित्रहरू। आज म यहाँ आधारभूत शिक्षा कक्षा 6 देखि 8 को नेपाली विषयको पाठ्यक्रमका विशेषताबारे केही चर्चा गर्न लागिरहेको छु। आधारभूत तह कक्षा 6 देखि 8 को अध्यापन पश्चात विद्यार्थीमा नेपाली भाषाका निम्नलिखित सक्षमता हासिल हुनेछन् भनेर अहिलेको पाठ्यक्रम चाहिँ सक्षमतामा आधारित पाठ्यक्रम छ। आधारभूत तहको नेपाली विषयको पाठ्यक्रममा यो तहमा आधारभूत तह कक्षा 6 देखि 8 मा यी 10 वटा बुँदामा सक्षमताहरू निर्धारण गरिएका छन्। कक्षा 6 देखि 8 सम्मको नेपाली अध्ययन पूरा भइसकेपछि यी 10 वटा सक्षमताहरू हासिल हुनेछन्। शब्दको अक्षर संरचना, पहिचान र शुद्ध उच्चारण गर्न सक्नेछन् विद्यार्थीहरूले। सांस्कृतिक तथा सामाजिक विशेषता अनुरूप शिष्ट भाषाको प्रयोग र अभिव्यक्ति गर्न सक्नेछन्। सूचनामूलक सामग्री तथा विषयवस्तुका आधारमा स्वाभाविक प्रतिक्रिया व्यक्त गर्न सक्नेछन्। सञ्चार सिप र भाषिक सिकाइका लागि विविध ढाँचा र शैलीको प्रयोग गर्न सक्नेछन्। भाषिक अभिव्यक्तिका क्रममा विश्लेषणात्मक प्रतिक्रियासहितको विचारको प्रस्तुति गर्न सक्नेछन्। खोज र सिकाइ बीचको सम्बन्ध स्थापना गरेर विषयवस्तु विश्लेषण र मूल्याङ्कन गर्न सक्नेछन्। रचनात्मक सिकाइ तथा प्रत्यक्ष सम्पर्कबाट विचार निर्माण र भाषिक समस्या समाधान गर्न सक्नेछन्। उद्देश्य र आशय बोधका लागि सामग्री पठन, प्रकार्यगत भाषाको प्रयोग गर्न सक्नेछन्। भाषिक कार्य सम्पादनमा सृजनात्मक र समालोचनात्मक चिन्तन सिपको उपयोग गर्न सक्नेछन्। प्रयोजन र परिवेश अनुसारको भाषिक प्रयोग गर्न सक्नेछन् भनेर यति 10 वटा सक्षमता चाहिँ सो तहमा अथवा आधारभूत तहको कक्षा 6 देखि 8 सम्मको नेपाली भाषा विषयका लागि निर्धारण गरिएका छन्। अब पाठ्यक्रम मा विषयवस्तुको क्षेत्र र क्रमको विस्तृतीकरण यो ढाँचामा मिहिन ढङ्गले गरिदिएको छ। मैले यहाँ एउटा इमेज, एउटा तस्बिर चाहिँ नमुनाको रूपमा यहाँ राखेको छु। विषयवस्तुको क्षेत्र र क्रम विस्तृतीकरण 7 कक्षाको यो एउटा पाठको नमुनाको लागि यहाँ राखिएको हो। यहाँ हेर्न सक्नुहुन्छ क्षेत्र, भाषिक सिप, भाषिक पुनरुत्पादन, कार्य घण्टा भनेर यहाँ 4 वटा कोलममा यहाँ स्पष्ट देखाइएको छ। अब जस्तै कक्षा 7 को पहिलो पाठ गीति, कविता, देशभक्ति, नीतिपरक भनेर विधा, कविता विधा हुनेछ। त्यो कविताको भावमा नीतिपरक अथवा नैतिक सन्देश भएको, देशभक्तिको भाव वा नैतिक सन्देश भएको कविता हुनेछ भनेर निर्देश गरिएको छ। त्यो पाठ्यवस्तुको सङ्केत गरिएको छ। तर यहाँ चाहिँ पाठ्यक्रममा फलानो कविको फलानो कविता भनेर निर्धारण गरिएको छैन। यसो भन्नुको अर्थ हामीले यो पाठ पढाउँदाखेरि त्यो भाषिक सिप आर्जन गराउनका निम्ति यहाँ सुनाइ, बोलाइ, पढाइ, लेखाइसँग सम्बन्धित विशिष्ट सिकाइ उपलब्धिहरू निर्धारण गरिएको छ। यी सिकाइ उपलब्धिहरू हासिल गर्नका निम्ति यो पाठ्यक्रमले निर्देश गरे अनुरूपको कुनै एउटा देशभक्ति वा नैतिक सन्देश बोकेको जुनसुकै कविता पनि अध्यापन गर्न सकिन्छ भन्ने एक किसिमको स्वतन्त्रता यसले दिएको देखिन्छ। अब यसमा सुनाइ, बोलाइ, पढाइ, लेखाइ जस्ता सिप सम्बद्ध कार्यकलापहरूको सिप सम्बद्ध सिकाइ उपलब्धिहरूको समेत निर्देश गरिएको छ। शब्द भण्डार, भाषिक संरचना, सुनाइ, बोलाइ, पढाइ, लेखाइ, शब्द भण्डार, भाषिक संरचना वा वर्ण विन्यास र भाषिक प्रकार्य गरेर मसिनो गरी यिनीहरूको विभाजन गरेर शिक्षकलाई निर्देशित गरिदिएको छ। पाठ्यक्रमले यो कार्यान्वयनका निम्ति मसिनो ढङ्गले यी कामहरूको विभाजन गरेर कुन पाठ र कुन पाठ्यवस्तुबाट कस्ता सिकाइ उपलब्धि हासिल गराउन खोजेको हो भन्ने कुरा विस्तृत रूपमा यसरी निर्देश गरिएको छ पाठ्यक्रममा। त्यस अर्थमा पाठ्यक्रम चाहिँ एउटा बृहत अथवा स्पष्ट मार्गदर्शनको रूपमा रहेको छ।
अब आधारभूत तहमा पाठ्यक्रमले निर्दिष्ट गरेको सिकाइ सहजीकरण प्रक्रिया, यहाँ सिकाइ सहजीकरण प्रक्रिया पाठ्यवस्तुको मैले नमुना मात्रै देखाएँ, त्यो सबै पाठ्यवस्तु के पढाउनुपर्छ भन्ने कुरा चाहिँ यहाँ विस्तृत अहिले व्याख्या गर्दाखेरि लामो हुने भएकोले मैले यसलाई चाहिँ एउटा नमुना मात्रै प्रदर्शन गरेँ। हामीले विस्तृतमा हेर्न चाहेको खण्डमा त पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा पाठ्यक्रमहरूलाई व्यवस्थित ढङ्गले राखिएको छ। तिनीहरूलाई मैले यहाँ केवल परिचय र विशेषताको मात्रै चर्चा गर्न खोजेको हुँ। अघि त्यहाँ नमुना देखाएँ। अब पाठ्यक्रमको अर्को अङ्ग भनेको चाहिँ पाठ्यक्रम सक्षमता भनेको उद्देश्य भयो। पाठ्यवस्तुहरू चाहिँ विस्तृतीकरण गरेर पाठ्यवस्तु राखिदिएको छ। अब शिक्षण सिकाइ क्रियाकलापलाई चाहिँ यो सहजीकरण प्रक्रियालाई चाहिँ यसरी त्यहाँ तोकिदिएको छ। सम्बन्धित तहका लागि निर्धारित सक्षमता र कक्षागत सिकाइ उपलब्धि हासिल गर्न शिक्षक र विद्यार्थीले विषयवस्तुमा आधारित भई गर्ने क्रियाकलापलाई सिकाइ सहजीकरण भनिन्छ। भाषिक सिप र तिनमा आधारित प्रकारीय भाषा सिकाइका मुख्य आधार हुन्। भाषा शिक्षण अन्तर्गत भाषिक सिप, शब्द भण्डार र अभिव्यक्तिको शिक्षण गरिन्छ। सिकाइ सहजीकरण प्रक्रिया चाहिँ विद्यार्थी केन्द्रित, व्यक्तिगत र सामूहिक अभ्यासमा आधारित हुन्छ। शिक्षक सहजकर्ताले विद्यार्थीलाई पर्याप्त सिकाइ अवसर उपलब्ध गराई आवश्यकता अनुसार पृष्ठपोषण प्रदान गरी सहजीकरण गर्नुपर्छ भनेर सहजीकरणको मार्ग निर्देश गरेको छ। एउटा गरिहालौँ कि समग्र तहगत सक्षमता, तहगत उद्देश्यलाई सक्षमताको रूपमा 10 वटा बुँदामा निर्धारित गरिदिएको छ भने कक्षागत उद्देश्यहरूलाई चाहिँ सिकाइ उपलब्धिका रूपमा कक्षै पछि सिकाइ यो कक्षा 6 मा यो यति सिकाइ उपलब्धि हासिल गरेको हुनुपर्छ, कक्षा 7 मा चाहिँ यति सिकाइ उपलब्धि हासिल गरेको हुनुपर्छ, कक्षा 8 मा यति सिकाइ उपलब्धि हासिल गरेको हुनुपर्छ भनेर कक्षागत सक्षमता उद्देश्यलाई सिकाइ उपलब्धिको रूपमा त्यहाँ समावेश गरेर राखिएको छ। भाषिक सिप अन्तर्गत सुनाइ बोलाइ सिप अन्तर्गत के छन् त कुरा भन्दा वर्ण र वाक्य विभेदीकरण, लयबोध, श्रुति रचना, श्रुतिबोध, सन्दर्भबोध, पाठको सुनाइका आधारमा प्रश्न निर्माण, अनुमान, वस्तु वा घटना वर्णन, श्रुति लेख, चित्रकथा वर्णन जस्ता कुराहरू चाहिँ यो सुनाइ बोलाइ सिप अन्तर्गत गर्नुपर्ने कार्यकलापहरू छन्। त्यसै गरी पढाइ सिप अन्तर्गत सस्वर र मौन पठन, पठन गतिको मापन, शब्दार्थ बोध तथा पठन, बोध अन्तर्गत अनुमान, संरचना प्रश्नहरूको उत्पादन, घटना वर्णन र मिलान, सन्देश ग्रहण जस्ता क्रियाकलाप गराउनुपर्छ भनेर पढाइ सिपसँग सम्बन्धित क्रियाकलापहरू निर्देश गरेको छ। त्यसै गरी लेखाइ सिप अन्तर्गत अनुलेखन, श्रुति लेखन, श्रुति वर्णन, श्रुति रचना, वस्तु तथा घटनाको वर्णन, यात्रा वर्णन, अनुभव वर्णन, बुँदा टिपोट, सारांश लेखन, पाठगत प्रश्नोत्तर लेखन, भाव विस्तार, अनुच्छेद लेखन, निबन्ध प्रबन्ध रचना, अनुकरणात्मक लेखन, तार्किक अभिव्यक्ति, वाद विवाद, दैनिकी, वक्तृता, सृजनात्मक तथा स्वतन्त्र लेखन जस्ता क्रियाकलापहरू गर्न निर्देश गरेको छ। भाषिक संरचना अनुसार अन्तर्गत चाहिँ उदाहरण र प्रयोग, भाषिक सम्प्रेषण प्रकार्यको उपयोग, यो सम्प्रेषण प्रकार्यको उपयोग भनेको चाहिँ कुन सन्दर्भमा भाषालाई कसरी प्रयोग गरिन्छ, सन्दर्भ अनुकूल प्रयोग गर्ने सिप हो यो प्रकार्यको उपयोग भन्ने कुरा चाहिँ यो। अनि प्रदर्शन सहितको शिक्षण, सोधपुछ तथा प्रश्नोत्तर, अभिनय तथा नाटकीकरण, स्वाध्यायन, छलफल, खोज, परियोजना तथा समस्या समाधान, श्रव्य वाच्यका आधारमा सिकाइ सहजीकरण, यी कुराहरू चाहिँ भाषिक संरचना अन्तर्गतका कुराहरू भनेर पाठ्यक्रमले निर्देश गरेको छ। अर्को हो उदाहरण र प्रयोग, पाठका विषयवस्तुबाट उदाहरण, प्रयोग र अभ्यासमा जोड, पाठकै विषयवस्तुहरूबाट उदाहरण दिने, प्रयोग गर्ने भन्नाले यो कार्यमूलक व्याकरणमा चाहिँ जोड दिएको छ। पाठहरूलाई नै प्रयोग गरेर व्याकरण सिकाउनु पर्ने यस्तो कुरा चाहिँ पाठ्यक्रमले निर्देश गरेको छ। पाठ्यक्रमका विषयवस्तुबाट उदाहरण, प्रयोग र अभ्यासमा जोड दिएको छ। मानक भाषाको प्रयोगमा आधारित भई नमुना प्रस्तुति, सह अभ्यास, भाषाको स्वतन्त्र तथा सृजनात्मक प्रयोग,
जस्ता भाषिक क्रियाकलाप गराउनुपर्ने भनेर निर्देश गरेको छ। चित्र वा आकृति निर्माण, निर्देशित व्यावहारिक लेखन वा स्वतन्त्र रचना, सस्वर वाचन तथा द्रुत पठन जस्ता क्रियाकलापहरू गर्नुपर्ने गरी पाठ्यक्रमले निर्देश गरेको छ। भाषिक सम्प्रेषण र प्रकार्यको उपयोगका सन्दर्भमा घर, परिवार, भ्रमण, खेलकुद, यातायात, चालचलन, अपरिचित परिवेश आदिमा भाषा प्रयोगको क्षमता विकास गर्ने किसिमका भाषिक क्रियाकलाप गराउनु भनेर भनेको छ। विभिन्न सन्दर्भमा हामीले भाषा प्रयोग गर्नुपर्ने हुन्छ। दैनिक जीवनमा भाषा प्रयोग गर्नुपर्ने हुन्छ। हामीले चिन्दै नचिनेको, बुझ्दै नबुझेको परिवेशमा पनि गएर हामीले भाषिक सम्प्रेषण गरेर कामकाजहरू गर्नुपर्ने स्थिति हुन्छ। यी सबै परिवेशमा कहिले कहिले एउटै मान्छे विभिन्न भूमिकामा हुन्छौँ हामी, कहिले शिक्षक हुन्छौँ, कहिले विद्यार्थी हुन्छौँ, कहिले वक्ता हुन्छौँ, कहिले ग्राहक हुन्छौँ, कहिले विक्रेता हुन्छौँ। यस्ता विभिन्न परिवेशमा जुनसुकै पेसा, व्यवसाय आदि विभिन्न समाजका कार्यकलापहरूमा हामी संलग्न भइरहनु परेको हुन्छ भिन्न भिन्न भूमिकामा। ती जुनसुकै भूमिकामा हुँदा पनि हामीले भाषिक व्यवहार गर्नुपर्छ। भाषिक व्यवहार गर्दा कुन भूमिकामा हुँदा कस्तो किसिमको भाषिक व्यवहार गर्ने भन्ने कुरा चाहिँ आकस्मिक अवस्थामा समेत ठिक ढङ्गले भाषिक प्रयोग गर्न सक्ने सक्षमता विकास गराउनु नै वास्तवमा यो भाषिक प्रकार्य सम्प्रेषण र प्रकार्यको उपयोग भन्ने विषय चाहिँ त्यसमा समेटिन्छ। त्यो कुरा हो। प्रदर्शन सहितको शिक्षण भन्नाले विषयवस्तुसँग सम्बन्धित तस्बिर वा अन्य दृश्य सामग्रीहरू अथवा डिकोडेबल सामग्रीहरू पनि भन्न सकिन्छ तिनीहरूलाई धारणा दिनको लागि एउटा चित्र, एउटा चाहिँ सन्दर्भ, परिवेश हामीले सचित्र त्यसो कुनै वर्णन गर्छौँ भने हजारौं शब्दले भन्न नसकेका कुरा पनि एउटा सानो चित्रले अभिव्यक्त गर्न सकिन्छ भनिन्छ। त्यसैले यस्ता चाहिँ तस्बिरहरू, दृश्य सामग्रीहरू, श्रव्य दृश्य सामग्रीहरू को प्रदर्शन गरेर उच्चारणगत शैली अनुकरण गरेर नयाँ शब्दहरूको पहिचान गराएर तिनीहरूको प्रयोग गर्ने अभ्यास गराएर हामीले शिक्षण गर्न सक्छौँ, गर्नुपर्छ भन्ने कुरा चाहिँ पाठ्यक्रमले निर्देश गरेको छ। विभिन्न सन्दर्भ र परिवेशमा आधारित भएर विचार आदान प्रदान, प्रस्तुति तथा विषयवस्तुको वर्णन गर्ने भनिएको छ। विभिन्न चित्रहरूको वर्णन गराउन सकिन्छ। विभिन्न सन्दर्भ पुस्तकहरू, रमाइला रोमाञ्चक पुस्तकहरू दिएर ती पुस्तकको प्रतिबिम्बन गर्ने, अभिव्यक्ति गराउने कोसिस गरियो भने पनि विद्यार्थीहरूको भाषिक प्रयोगको क्षमता विकास हुन सक्छ भन्ने कुरा चाहिँ पाठ्यक्रमले निर्दिष्ट गरेको छ। पाठ्यक्रमको त्यो भावना रहेको कुरा चाहिँ देखिन्छ। सँगसँगै सोधपुछ तथा प्रश्नोत्तर जस्ता क्रियाकलापलाई पनि पाठ्यक्रमले निर्देश गरेको छ। शीर्षक तथा सन्दर्भका आधारमा पूर्वानुमान, पथ्य भाषाको उपयोग, श्रव्य दृश्य सामग्रीको उपयोग, कुराकानी, छलफल तथा निष्कर्ष निकाल्नका लागि हामीले यस्ता क्रियाकलापहरू गरेर गर्न सक्छौँ। नमुना प्रदर्शन, सह अभ्यास, तथ्य, तथ्याङ्क, पात्र, घटना, सन्दर्भ, परिवेश, अनुमान लगायतका विषय क्षेत्रमा आधारित भएर प्रश्न उत्तर निर्माण तथा प्रयोग गर्न सक्छौँ। यस्तो कुरा चाहिँ सहजीकरणमा यो पाठ्यक्रममा निर्देश गरिएको छ। व्यक्तिगत तथा सामूहिक धारणा र निष्कर्ष निर्माण भनेको हामीले सहकार्यात्मक सिकाइ गर्न सक्छौँ। कुनै परियोजना दिएर विद्यार्थीहरूलाई सामूहिक धारणा बनाउन लगाएर प्रस्तुत गर्न लगाउन सक्छौँ। धेरैभन्दा धेरै यो पाठ्यक्रमले शिक्षकलाई एउटा सक्रिय सहजकर्ताको रूपमा र ज्ञान निर्माणको प्रक्रियामा सहजीकरण गर्ने एउटा महत्त्वपूर्ण सहजकर्ताको रूपमा परिकल्पना गरेको छ र ज्ञान चाहिँ विद्यार्थीमै अन्तर्निहित हुन्छ। उनीहरूलाई सहज वातावरण दिएर, अभिप्रेरणा दिएर, सक्रिय सिकाइको माध्यमबाट त्यो विद्यार्थीहरूमै अन्तर्निहित ज्ञान चाहिँ प्रस्फुटित गराउन सकिन्छ भन्ने भावमा अहिलेको पाठ्यक्रम बढीभन्दा बढी विद्यार्थी केन्द्रित क्रियाकलापमा निर्देश गरिएको देखिन्छ। अभिनय तथा नाटकीकरण, अभिनय तथा नाटकीकरण, योजना निर्माण, यो विद्यार्थीहरूलाई बढीभन्दा बढी त्यो कार्यकलापमा आफै संलग्न गर्ने भूमिका, त्यो कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू, अतिरिक्त क्रियाकलापहरू, भाषिक सिपलाई सहयोग गर्ने किसिमका चाहिँ सहकार्यकलापहरू गर्ने, तिनीहरू बढीभन्दा बढी भूमिका चाहिँ सिकारुहरूलाई नै दिने
जस्तै कि योजना निर्माण गर्ने, योजना निर्माण अन्तर्गत विभिन्न कार्यक्रमहरू निर्माण गर्ने, त्यसको उद्घोषण गर्ने, भूमिका, अभिनय, नाटकीकरण आदि विषय क्षेत्र, शीर्षक, नाटक, पात्र, घटनाको छनौट गर्ने, व्यक्तिगत वा सामूहिक प्रस्तुति गर्न लगाउने, भाषा शैलीको छनौट तथा उपयोग, छलफल, मूल्याङ्कन, पृष्ठपोषण। उनीहरूले त प्रस्तुति गरिसकेपछि ती प्रस्तुतिमा आधारित भएर केही चाहिँ पृष्ठपोषण विद्यार्थीहरूलाई दिन सकिन्छ सुधारका लागि। उनीहरूकै सहपाठीहरूबाट पनि ती पृष्ठपोषण साथीहरूले गरेका कार्यकलापमा आधारित भएर टिप्पणी गर्न लगाउने, प्रतिक्रिया दिन लगाउने, सबल दुर्बल पक्षहरू केलाउन लगाउने। त्यसो हुँदाखेरि सँगसँगै विद्यार्थीहरूमा त्यो समालोचनात्मक सिपको विकास पनि हुन्छ, समालोचनात्मक प्रयोगको क्षमता पनि विकास हुन्छ भन्ने कुरा चाहिँ पाठ्यक्रमले अपेक्षा गरेको छ र त्यही अनुसार निर्देश गरेको पनि छ। स्वाध्यायन र छलफल, सामग्री छनौट, अध्ययन, धारणा वा विचार निर्माण, सन्दर्भगत उपयोग जस्ता भाषिक क्रियाकलाप, स्वपठन, युगल पठन र समूह पठन गरेर छलफल गराउने, कथा सुन्ने, भन्ने तथा लयात्मक शब्द बोध, पात्र, घटना, कार्यको बोध, सार निर्माण, पुनर्कथन, पात्र परिवर्तनबाट नयाँ पाठ निर्माणको अभ्यास जस्ता भाषिक क्रियाकलापहरू गराउन सकिन्छ। अब यहाँ चाहिँ हामीले बुझ्नुपर्ने यो अहिलेको पाठ्यक्रमको सबभन्दा महत्त्वपूर्ण पक्ष के छ भने मूल्याङ्कनमा विद्यालय र शिक्षकलाई बढीभन्दा बढी जिम्मेवार बनाउन खोजेको छ यो पाठ्यक्रमले। हामीले यसलाई ठिक ढङ्गले कसरी कार्यान्वयन गर्न सकेका छौँ वा छैनौँ। अघि नै मैले सुरुमा चर्चा गरेँ, अहिले विद्यालय तहको पाठ्यक्रमका भाषा पाठ्य पुस्तकहरूमा भाषा पाठ्यवस्तु निर्धारण गर्दाखेरि ती विधाहरू, त्यो विधाको विषय भावलाई निर्देश गरिएको भए तापनि कुनै पनि लेखकका कुनै पनि पाठ भनेर ठ्याक्कै तोकेर दिएको छैन। तोकेर नदिनुको अर्थ के हुन्छ भने शिक्षकले एकदमै ध्यानपूर्वक त्यो सक्रियतापूर्वक त्यो पाठ्यक्रमको भावलाई बुझेर कक्षा सिकाइमा ती पाठ्यवस्तु प्रयोग गर्न सक्छ भने चाहिँ शिक्षकले सक्ने हदसम्म शिक्षकलाई स्वतन्त्रता दिइएको छ। पाठ्येत्तर बाल साहित्य अथवा पाठ्येत्तर साहित्य जुन विद्यार्थीहरूले कक्षामा ठ्याक्कै पाठ्य पुस्तकलाई मात्रै पढ्दाखेरि जुन किसिमको सक्रियता हुन्थ्यो त्यो सक्रियता भन्दा ज्यादा उत्सुकता र सक्रियता चाहिँ पाठ्यक्रमले निर्देश नगरेका बाहिरी स्वतन्त्र पाठ्य सामग्रीहरूलाई कक्षामा भित्राएर पढ्न लगाउँदाखेरि चाहिँ विद्यार्थीहरूले बढी चाहिँ सिक्न जिज्ञासु हुन्छन् भन्ने विश्वास गरिन्छ। विभिन्न खोज अनुसन्धानहरूले पनि त्यो कुरा पुष्टि गरेको पनि छ। त्यसकारणले शिक्षकले चाहिँ ती निर्दिष्ट कक्षागत सिकाइ उपलब्धिहरूलाई ध्यानमा राखेर अथवा तहगत सक्षमतालाई ध्यानमा राखेर त्यो सक्षमता हासिल गर्नको लागि चाहिँ यी पाठ्य सामग्रीहरू हामीले स्थानीय परिवेशमा प्राप्त भएका स्थानीय विद्वान साहित्यकार बुद्धिजीवीहरूले लेखेका सामग्रीहरू पनि हामी प्रयोग गर्न सक्छौँ भनेर ठिक ढङ्गले प्रयोग गर्ने स्वतन्त्रता पनि छ। अर्को कुरा, यी विभिन्न कार्यकलापहरू, यी सहकार्यकलापहरू जुन गर्छौँ हामी 50% हामी अन्तिम परीक्षा बाह्य मूल्याङ्कन र 50% आन्तरिक मूल्याङ्कन अथवा विद्यार्थीहरूको क्रियाकलापहरू, उसका गृह कार्य, उसको प्रस्तुति, उसको पठन, यस्ता विभिन्न भाषा सिकाइसँग सम्बन्धित, भाषा सिपसँग सम्बन्धित विभिन्न क्रियाकलाप गराएर अथवा चाहिँ ती प्रकार्यगत अभ्यास गराएर, सृजनात्मक अभ्यास गराएर, परियोजना कार्य गराएर पनि हामीले ती विभिन्न भाषिक सहकार्यकलापहरूबाट चाहिँ उनीहरूको भाषिक विकासमा सहयोग गर्न सक्छौँ र उनीहरूको त्यहाँ उनीहरूले देखाएको संलग्नता र जिज्ञासा, संलग्नता र उपलब्धिका आधारमा उनीहरूको आन्तरिक मूल्याङ्कन गर्ने अधिकार विद्यालय र शिक्षकलाई दिइएको छ। यसलाई ठिक ढङ्गले त्यसको पाठ्यक्रमको भावलाई बुझेर कार्यान्वयन गर्नको निम्ति यो पाठ्यक्रम बढीभन्दा बढी चाहिँ शिक्षकको सक्रियता अपेक्षा गरिएको देखिन्छ। यसमा शिक्षकको, विद्यालयको अथवा समुदायको, अभिभावकको सक्रियताको अपेक्षा चाहिँ पूर्ववर्ती पाठ्यक्रमहरूको तुलनामा यो पाठ्यक्रमले चाहिँ धेरै गरेको देखिन्छ। अब खोज, परियोजना तथा समस्या समाधान जस्ता कार्यकलाप गराउने भनेर निर्देश गरेको छ। भाषिक तथा सञ्चारगत समस्या वा प्रश्नको प्रस्तुति, खोज कार्य वा तरिकाबारे छलफल, निर्देशित वा स्वतन्त्र रूपमा विद्यार्थीद्वारा खोज, स्थलगत अवलोकन र प्रस्तुति, छलफल र पृष्ठपोषण जस्ता भाषिक क्रियाकलाप गराउनु पर्दछ भनेर
पाठ्यक्रमले निर्देश गरेको छ। श्रव्य वाच्यका आधारमा सिकाइ सहजीकरण भनेर भनेको छ व्यक्ति, जोडी, सानो समूह र बृहत समूहमा सुनाइ र छलफल, नमुना वाचनपछि अनुकरण, तुलना, विश्लेषण, मूल्याङ्कन र निष्कर्षको मौखिक प्रस्तुतिकरण भनेर भन्दा बढी सहजीकरण गर्ने र सिकारुलाई नै सक्रिय बनाएर यी सबै क्रियाकलापहरू गराउने भन्ने कुरा चाहिँ पाठ्यक्रमले निर्देश गरेको छ। अब केही नमुना, अब विभिन्न विधाका पाठहरू हाम्रा पाठ्यपुस्तकमा समाविष्ट छन्। यी पाठहरूलाई मसिनो ढङ्गले पाठ्यवस्तुमा विभाजन गरेर हामीले पढाउनु पर्ने हुन्छ। जस्तै कि एउटा हेर्नु न, कविताभित्र एउटा कविता पाठ, यो नेपाली भाषा विषयको पाठ्यपुस्तकमा एउटा कविता पाठ हुनु भनेको त्यो सिङ्गो एकाइ हो। त्यो एकाइभित्र विभिन्न किसिमका चाहिँ पाठ्यवस्तुहरूमा विभाजन गरेर, जस्तै एउटा कविता पाठलाई 8 घन्टी राखिदिएको छ। एउटा कवितालाई 8 घन्टी भनेर पाठ्यक्रमले निर्देश गरेको छ भने त्यसलाई के पाठ्यवस्तुमा ब्रेक गरेर अथवा पाठ्यवस्तुमा विभाजन गरेर हामीले 8वटा घन्टीमा पठन पाठन गराउने त भन्ने कुरा चाहिँ एउटा नमुनाको रूपमा मैले यहाँ राखेको छु। जस्तै एउटा कविता पाठमा एकाइगत पाठ्यवस्तु सामान्यतया के हुने गर्छन् त भन्दा लयबद्ध वाचन, शुद्ध उच्चारण, कठिनाइको निवारण अथवा शब्दार्थ, वाक्यमा प्रयोग, अनुच्छेदमा ती गद्य वा पद्य जुन कविता हुन्छन् तिनीहरूलाई अनुच्छेदमा रूपान्तरण गर्ने, भावबोध गर्ने, मौन पठन र व्याख्या। भावबोध गराउने भनेको सँगसँगै प्रश्नोत्तर गर्दै त्यो भावहरू चाहिँ भावका बारेमा, त्यो कविताको भावार्थका बारेमा चर्चा गर्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने, अनि छलफल गर्ने, प्रश्नोत्तर गर्ने। अब तिनै कविताका पाठहरूलाई प्रयोग गरेर व्याकरण सिकाउने कुरा हुन्छ। नाम सर्वनामको पहिचान, त्यही पाठभित्रबाट सर्वनाम शब्दहरू खोज, त्यही पाठभित्रबाट नाम शब्दहरू खोज, कुन नाम हुन्, किन नाम भए तिनीहरू, अनि सर्वनाम के हुन्, किन सर्वनाम भनियो तिनीहरूलाई भन्ने छलफल चाहिँ तिनै पाठभित्रका शब्दहरू खोजेर खेलाएर सिकाइ गर्न सकिन्छ। वर्ण विन्यासको पहिचान र प्रयोग, ह्रस्व इकार, शब्दको सुरु, बीच र अन्त्यमा ह्रस्व दीर्घ हुने प्रक्रियाका बारेमा त्यहाँ सिकाउनु पर्ने, त्यो एउटा एकाइको रूपमा नै यहाँ निर्देश गरिएको छ। व्याकरण पाठहरू त्यहाँ समावेश गरिएको छ। त्यसलाई आधार बनाएर यो कविताका पाठ्यवस्तुहरूलाई यसरी छुट्याइएको छ, विभाजन गरिएको छ। सृजनात्मक कार्य, कविता लेखन प्रतियोगिता जस्ता सहकार्यकलापहरू पनि सँगसँगै गर्नुपर्नेछ। त्यसो यो एउटा कविताको पाठलाई सामान्यतया यस्ता पाठ्यवस्तुहरूमा विभाजन गरेर पठन पाठन गराउन सकिन्छ भन्ने अर्थमा मैले यो नमुनाको रूपमा यहाँ राखेको हो। अब आन्तरिक मूल्याङ्कन, 50% आन्तरिक मूल्याङ्कन हुन्छ कक्षा 4 देखि 8 सम्म। यो लिखित परीक्षा, अन्तिम परीक्षा 50% मा हुन्छ भनेदेखि आन्तरिक मूल्याङ्कन चाहिँ 50% मा हुन्छ। 50-50 को आधा भाग लगाएर विद्यालय र शिक्षकलाई यो सम्पूर्ण अधिकार दिइएको छ। जस्तै कक्षा सहभागिता बापत 4 अङ्क, सुनाइ तथा बोलाइ सिप अन्तर्गत 16 अङ्क, पढाइ र लेखाइ अन्तर्गत 20 अङ्क र त्रैमासिक परीक्षा को 10 अङ्क गरेर जम्मा चाहिँ 50 अङ्क आन्तरिक मूल्याङ्कनलाई छुट्याइएको छ। अब बाह्य मूल्याङ्कनको लागि 50 अङ्क छुट्याइएको छ। शब्द भण्डार, वाक्यमा प्रयोग गरेर 6 अङ्क, शुद्धिकरणमा 3 अङ्क, त्यसपछि भाषिक संरचना अन्तर्गत चाहिँ शब्द पहिचान, काल र भाव, वाक्य परिवर्तन गरेर जम्मा चाहिँ 7 अङ्क, बोध, दृष्टांश भनेको कुनै अनुच्छेद दिएर त्यो अनुच्छेदबाट अनुच्छेदमा पढेर उत्तर दिनुपर्ने जस्ता चाहिँ प्रश्नहरू दिन्छन्। भाषिक संरचना पहिचान, विभिन्न विधाका गद्य सामग्रीहरू भनेर चाहिँ 4, 3, 7 अङ्क त्यसलाई तोकिएको छ। निर्देशित रचना भनेको कुनै बुँदा दिने अनि कथाहरू लेख्न लगाउने, जीवनी, चिठी, संवाद,
वाद विवाद दैनिकी आदि लेख्न लगाउने कुनै शीर्षक दिएर अथवा बुँदा दिएर निर्देशित रचना गर्न लगाउने, त्यसका लागि 3 अङ्क छ। बुँदा टिपोट र सारांश कुनै लेख्ने कुरा छ, गद्य विधाबाट 4 अङ्क। भाव विस्तार गर्नुपर्ने छ, लयबद्ध, आख्यानात्मक, प्रबन्धात्मक, निबन्धात्मक, जीवनीपरक पाठका विशिष्ट पङ्क्ति यी जुनसुकै पाठबाट आउन सक्ने भए भाव विस्तार गरे बापत 3 अङ्क। पठनबोध अन्तर्गत सन्दर्भमा आधारित संक्षिप्त उत्तरात्मक तार्किक शिल्प समस्या समाधान, सन्दर्भमा आधारित लामो उत्तरात्मक गरी 5, 4, 9, 9 र 3 ले 12 अङ्क त्यसका लागि छुट्याइएको छ। स्वतन्त्र लेखन भनेर निबन्धका लागि 5 अङ्क छुट्याइएको छ र जम्मा 50 अङ्कमा बाह्य मूल्याङ्कन अथवा आवधिक मूल्याङ्कन हुनेछ। आन्तरिक मूल्याङ्कन 50 अङ्क, आवधिक मूल्याङ्कन चाहिँ 50 अङ्क र अन्तमा निर्णयात्मक मूल्याङ्कनमा यी दुईटै 50-50 का दरले 100 अङ्कमा नै वार्षिक मूल्याङ्कन चाहिँ हुनेछ, अन्तिम मूल्याङ्कन हुने व्यवस्था गरिएको छ। यसरी यो अब कविता पाठमा एकाइगत पाठ्यवस्तु विभाजन, पाठ्यभार, पाठ्यवस्तु यी अघि नै पनि चर्चा भइसकेका छन्। लयबद्ध वाचन र शुद्ध उच्चारण, शब्दार्थ र वाक्यमा प्रयोग, भावबोध, मौन पठन, व्याख्या, अनुच्छेदमा रूपान्तरण, व्याकरण, सृजनात्मक अभ्यास, कविता लेखन। कविताको मात्रै मैले यहाँ एउटा अघि पनि चर्चा गरिसकेको हुनाले यहाँ धेरै चर्चा गरिन। अब कथा पाठमा एकाइगत पाठ्यवस्तु विभाजन, पाठ्यभार र पाठ्यवस्तु। अहिले कविताको सन्दर्भमा कुराकानी भइसकेको छ। अब कथामा पाठ्यवस्तु कसरी विभाजन गर्न सकिन्छ त भन्दा यहाँ सस्वर वाचन र शुद्ध उच्चारण, शब्दार्थ शिक्षण, वाक्यमा प्रयोग, श्रुतिबोध, पठनबोध, छोटो उत्तर लेखन, बुँदा टिपोट, सारांश लेखन, घटना वर्णन, निर्देशित कथा लेखन, लामो उत्तर लेखन, यी व्याकरणका कुरा त कथा नै एउटा पाठ एकाइ भएको हुनाले त्यससँग ती पाठलाई प्रयोग गरेर व्याकरण पनि सँगसँगै सिकाउने कुरा हुन्छ। यसरी विभिन्न पाठ्यवस्तुहरूमा एउटा कथा पाठलाई एउटा एकाइलाई विभाजन गरेर अध्यापन गर्नुपर्ने हुन्छ। अब निबन्ध पाठलाई एकाइगत अथवा पाठ्यवस्तुगत विभाजन कसरी गर्न सकिन्छ त भन्दा सस्वर वाचन, शुद्ध उच्चारण, शब्दार्थ र वाक्यमा प्रयोग, पठनबोध र प्रश्नोत्तर, संक्षिप्त उत्तर लेखन, बुँदा टिपोट, व्याख्या, अनुच्छेद लेखन, सृजनात्मक लेखन, निबन्ध नै लेख्न, निर्देशित वा स्वतन्त्र लेखन गर्नका लागि प्रेरित गर्न सकिन्छ। व्याकरण त यी पाठहरूलाई प्रयोग गरेर सबै पाठहरूमा व्याकरण त सँगसँगै अध्यापन गर्नुपर्ने, सहजीकरण गर्नुपर्ने, उनीहरूलाई त्यो क्रियाकलापमा संलग्न गराउनु पर्ने हुन्छ। आधारभूत तहको पाठ्यक्रममा विधा र क्षेत्र तोकिने तर पाठ नतोकिने। हेर्नुहोस् है, यसका विशेषताहरूमा विधा र क्षेत्र चाहिँ तोकिदिएको छ तर पाठ यही पढाउ भनेर तोकिदिएको छैन। यसो भन्नुको अर्थ पाठ्येत्तर साहित्यिक पाठहरू पनि प्रयोग गरेर ती तोकिएका सिकाइ उपलब्धि हासिल गर्नका निम्ति सक्रियतापूर्वक शिक्षकले चाह्यो भने आफूले रोजेका अथवा विद्यार्थीहरूलाई मनपर्ने पाठ्यपुस्तकभन्दा बाहिरका सामग्रीहरूलाई पनि प्रयोग गरेर कक्षामा शिक्षण सहजीकरण गर्न सकिने स्वतन्त्रता छ। भन्नुको अर्थ कुनै पनि विधा क्षेत्र तोकिए पनि पाठै तोकिदिएको स्थिति चाहिँ छैन। 50% आन्तरिक र 50% आवधिक मूल्याङ्कन हुने व्यवस्था रहेको हो। यो अहिलेको यो विशेषता हो यो पाठ्यक्रमको। पाठ्यपुस्तकमा निर्दिष्ट पाठका अतिरिक्त भाषा शिक्षणमा पाठ्येत्तर बाल साहित्यिक पाठहरू पनि उपयोग गर्न शिक्षक स्वतन्त्र हुने। बाल साहित्यिक भन्नाले कक्षा 8 सम्मका बालबालिकाहरूका लागि उनीहरूको रुचि क्षेत्र र पाठ्यक्रमको ले तोकेको सिकाइ उपलब्धि र सक्षमता हासिल गर्न यी पाठहरूको प्रयोग गरियो भने सकिन्छ भन्ने लाग्यो भने हामीले ती पाठहरू प्रयोग गर्न सक्छौँ। शिक्षकले ती पाठहरू प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसले निर्धारण गरेको छ। यसले चाहिँ अब नेपाली भाषाको शिक्षकले पाठ्यपुस्तक समयमा आइपुगेन भने पनि यो पाठ्यक्रमलाई आधार बनाएर सक्रिय शिक्षकले कक्षामा सिकाइ क्रियाकलाप राम्रो गरी सञ्चालन गर्न सक्ने वातावरण चाहिँ पाठ्यक्रमले चाहिँ निर्देश गरेको छ।